सेलाएको छ प्रेम सेलाएको छ हिंसा बढेको छ डरले त्रासले मानिसको जीवन त्रस्त बनाइदिएको छ त्रासी पूर्ण भएको छ आज यो डरहरूबाट आज यो चिन्ताहरूबाट बिक्रीहरूबाट बिमारीहरूबाट यो परिस्थिति यो कोरोना भाइरसको परिस्थिति हो पान्डोमिकको समयबाट यो परिस्थितिबाट यो कष्टकर परिस्थितिहरूबाट उद्धार गर्न र बाटो देखाउन प्रभु यसले तयार हुनुहुन्छ यस कारण यस अस्ट्रेलियावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो आह्वान गर्न चाहन्छु यसमा आउनुहोस् आफ्ना पाप मानिदिनुहोस् पश्चाताप गर्नुहोस् पश्चाताप गर्नुहोस् र प्रभु येशु ख्रीष्टलाई आफ्नो जीवनमा स्वागत गर्नुहोस् प्रभु येशु ख्रीष्टले तपाईँको पाप क्षमा गर्नुहुनेछ प्रभु येशु ख्रीष्टले तपाईँको अनन्त जीवन दिनुहुनेछ प्रभु येशु ख्रीष्ट साया स्वर्ग पृथ्वीका परमेश्वर हुनुहुन्छ उहाँले नै यो सबै परिस्थितिहरू नियन्त्रण गर्न सक्नुहुन्छ आज मानिसले सबै टाइटनिकहरू सबै प्रकारका विपत्तिहरू परिस्थितिहरू सबैका लागि नियन्त्रण गर्न सक्थ्यो भने आज संसारमा शान्ति शान्ति हुन्थ्यो होला आज मानिसहरू सफलता सफलता हात पार्थ्यो होला तर यी सबै कुराहरू चाहिँ मानिसको बसमा छैन मानिसको आफ्नै जीवन पनि मानिसको बसमा छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँको जीवन चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको छ तपाईँलाई जीवन दिनुहुने परमेश्वरमा मात्र तपाईँको जीवनको सुरक्षा छ तपाईँको जीवनको लागि आशा छ तपाईँको जीवनलाई उहाँले मात्र सफल पुर्याउन सक्नुहुन्छ माई डियर ब्रदर एन्ड सिस्टर जिजस लभ यु अल जिजस इज कमिङ सुन येशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई बडो आनन्दको सुसमाचार चाहिँ यही हो कि प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुहोस् र सित्तैमा अनन्त जीवन लिनुहोस् सित्तैमा हो यो जीवन सित्तैमा पैसा दिनु पर्दैन दान पुण्य धर्म कर्म गर्नु पर्दैन रोग भेटी चढाउनु पर्दैन प्रभु येशु ख्रीष्टमा आफ्नो पाप मान्नुहोस् र प्रभु येशु ख्रीष्टलाई आफ्नो जीवनमा अनि निम्ति आउनुहोस् येशु ख्रीष्टले गर्नुभएको छ हेर म तिमीहरूको ढोकामा उभिएर झर्ने काम गरेको छु यदि तिमीहरूले मेरो स्वर सुन्छौ र मेरो निम्ति ढोका उगारिदिन्छौ भने म तिमीहरू कहाँ आउनेछु म तिमीहरूसँग बस्नेछु म तिमीहरूसँग खानेछु र तिमीहरूले मसँग खानेछ आज परमेश्वर तपाईँसँग बस्न चाहनु आज परमेश्वर तपाईँसँग खान चाहनुहुन्छ र तपाईँको परमेश्वरसँग सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ येशु ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ परमेश्वरसँग विलास गर्नुहुन्छ सत्य हुनुहुन्छ उहाँको सत्यताद्वारा उहाँको उहाँबाट प्राप्त हुने आत्मिक जीवनद्वारा मात्र उहाँबाट प्राप्त हुने धार्मिकताबाट मात्र हामी चाहिँ परमेश्वरसँग मिलापमा जान सक्छौँ परमेश्वर आत्मा हुनुहुन्छ आकाश आकाशमा भएका तारा नक्षत्रहरू घाम जुन तारा अनि यो बादल वृष्टि यो पहाड पर्वत यो सबै जगतका पशु पन्छी प्राणी समुद्रमा भएका जीवहरू सारा जगतका मानिसहरू परमेश्वरले सृष्टि गर्नुभयो उहाँको सुन्दर सृष्टिमा चाहिँ सर्वश्रेष्ठ सृष्टि सर्वश्रेष्ठ प्राणी चाहिँ आज तपाईँ र मलाई उहाँले बनाउनु भएको उहाँसँगै रहनलाई उहाँको आराधना गर्नलाई उहाँसँग सङ्गति गर्नलाई तर हामी मानिसका आदम आदि माता पिता आदम र हप्पाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण त्यो जीवन हामीबाट थियो त्यो जीवन चाहिँ हाम्रो त्यो जीवन हाम्रो लागि असम्भव बन्न पुग्यो त्यो असम्भव बन्न पुगेको जीवनलाई फेरि सम्भव पुर्याउन फेरि त्यो खोजिएको जीवनलाई फेरि अब मानिसहरूमा ल्याउन तपाईँ र मलाई दिनको लागि परमेश्वर पुत्र येशूले यस धरतीमा आउनु भयो Jesus Christ is the Lord. Yesu le tapai ma train garnu huncha. Jesus said, I'm not of the world. Whoever was follows me, whoever was in darkness, will have eternal life. Will have light of life. Aaja Yesu lai biswas garne haru sanga chha. Yesu ka aune haru sanga chha. जीवनको ज्योति हुनेछ अर्थात् जीवन हुनेछ शान्ति हुनेछ येशूले मात्र मानिसको जीवनलाई सार्थक बनाउन सक्छ आज तपाईँहरूले हासिल गरेका डिग्रीहरू मान पद अब सबै प्रकारका अवार्डहरू एक दिन चलाउनु पर्नेछ एक दिन छोड्नु पर्नेछ आर्जन गरेका सम्पत्तिहरू पनि एक दिन तपाईँहरूले यसरी धरतीमा भएर छोडेर जानु पर्नेछ क्या लेके आए थे हम क्या लेके जाएंगे
नंगे आज हम नंगे जाना है, बस यीशु में विश्वास करके अनंत जीवन लेके धरती में यीशु मसीह की महिमा करते रहो। यीशु बड़ा है, यीशु मसीह ही सारे जगत के पापियों के पाप होने के लिए, पापियों के पाप से उद्धार करने के लिए वो सूली पे चढ़ के अपना प्राण दिए, अपना प्राण बलिदान किए, कुर्बान किए और तीसरा दिन में जिंदा हो उठे। वही यीशु मसीह जिंदा परमेश्वर का पुत्र ये संसार के न्याय करने के लिए, संसार के जजमेंट के लिए, संसार के लोगों को उद्धार करने के लिए, मुक्ति देने के लिए इस धरती में आ रहे हैं। यीशु मसीह आप सभी को प्यार करते हैं। अभी तो आए सभी छात्रों मैं लिखिए बहुत सौ आदर व्य सुना विश्वास पर मेरे ऊपर आगे से अनंत जीवन छ, अनंत जीवन से यही हो कि पाप को कारण नर्क गइरहेका मानिसहरूलाई यीशुको रगतद्वारा अनि ये पाप कटनी भएर पापको हरण भएर अनि त्यो अनि मरिरहेको आत्मा नर्कमा अनन्त दण्डमा जानुपर्ने, परमेश्वरको क्रोधमा झन्किनुपर्ने आत्माले मुक्ति पाएर अनन्तता धारण गरी परमे अनन्त परमेश्वरसँग रहने पाउने जीवन, अनि त्यो जीवन चाहिँ यो अस्ट्रेलियाको लागि मात्र होइन अस्ट्रेलियामा आउनुभएका हरेक जातिका मानिसहरूको लागि, हरेक भाषा बोल्नुहुनेहरूको लागि। प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि के हुन्छ थाहा छैन, भोलिको कसैलाई पनि थाहा छैन, यसकारण तपाईँ र मसँग आज छँदै र तपाईँ र मसँग दिन छँदै समय छँदै तपाईँ र मलाई परमेश्वरले दिनुभएको विवेकले सोचौँ, सत्य यीशुलाई चिनौँ र यीशुलाई विश्वास गरेर यो जीवनलाई चाहिँ अनन्त जीवनमा सारौँ। यीशुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। माई डियर ब्रदर एन्ड सिस्टर, जिजस लभ यू ऑल। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यीशुले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। यीशु चाहिँ विश्राम दिनुहुने परमेश्वर हुनुहुन्छ। Nepali Church. We are member of Sydney Nepali Church. We are Christian. Yeah. And you know about Jesus Christ? Christian. Oh. Jesus loves you, sister. And eternal life is only possible in Him. Salvation and peace are only possible from Him. There is salvation in God. There is hope in God. There is love in God. God loves you so much. Hi brother, how are you? We all are sinners here. Jesus loves no you. No one is righteous. And we are called to be righteous in the name of God, who is only Jesus Christ. He loves you so much. He cares for you. He is waiting for you. He is knocking the door of your heart. If you hear the voice of Him and listen to Him, if you get to know the love of God, and you will be saved. Yeah, Amma, namaskar. Sanchi, hununcha Amma? Ekdam sanchi. We are saved. Kata basnu huncha yahan tira? Hami yahan tira. Prabhu Yesuko barema sunnu bhayo cha Amma?
आमा अनि प्रभु येशूको बारेमा सुन्नुभयो? हो, प्रभु येशूको बारेमा सुन्नाले, प्रभु येशूको बारेमा पढ्नाले, प्रभु येशूको बारेमा गाउनाले मात्र होइन आमा, हृदयमा प्रभुलाई, आमा हृदयमा प्रभुलाई ग्रहण गर्नु पर्यो। प्रभु येशूले मात्र मुक्ति दिनुहुन्छ आमा, प्रभु येशूसँग मात्र मानिसहरूको लागि उदयको योजना छ। He will give you that love. That you shall not perish and have the eternal life. See this day. And it is only possible if you believe upon him. If you stand down in front of God, please be faithful. Brother, good afternoon. How are you? Good. You know about Jesus Christ? Jesus loves you. Yes. Who is believe Jesus, he give them eternal life. Yes. Oh, sorry. He's the only living God. He is alive. Jesus loves you so much. He gets Hello. You. Hello, praise the Lord. God bless you, brother. He will be the one who saves you. There is salvation in God. Jesus loves you, guys. Hi. Do you know Jesus Christ? Guys, hello. Do you know Jesus Christ? Jesus Christ is the Lord. Jesus loves you all. So who is believe Jesus? Jesus give them eternal life, you know. Jesus is the light of the world. God bless you guys. Hello, brother, how are you? You have today. Know the truth. Know
Hello, brother. तपाईको जीवन तपाईको आत्मा उद्धार गर्नुहुनेछ तपाईको जीवन तपाईको
प्रभु येशू ख्रीष्टले सारा स्वर्ग पृथ्वीकै परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्टले भन्नुभयो हेर ढोकामा उभिएर म ढकढकाइरहेको छु यदि तिमीहरूले मेरो स्वर सुन्छौ र मेरा निम्ति ढोका उभारिदिन्छौ भने म तिमीहरूसँग आउनेछु म तिमीहरूसँग बस्नेछु तिमीहरूसँग खानेछु तिमीहरूसँग खानेछौ आज स्वर्गको परमेश्वर सारा स्वर्ग पृथ्वी बनाउनु नै परमेश्वर आज तपाईँ र मसँग बस्न चाहन्छु तपाईँ र मलाई यो जीवनमा ढोक्याउन चाहनुहुन्छ यो परिस्थिति भएर अघि जानु अनि उहाँले हाम्रो मार्गदर्शक भएर अनि हामीलाई सहायता गर्न चाहनुहुन्छ र यो जीवनपछि हामीलाई अनन्त जीवन परमेश्वरको घर स्वर्गमा लान चाहनुहुन्छ येशूमा मात्र जीवन छ येशूले भन्नुभयो बाटो साटेर जीवन मरे हुँ मद्वारा भए कोही पनि पिताको आउन सक्दैन प्रिय दाजु भाइहरू दिदीबहिनीहरू आज संसारमा धेरै ईश्वर बनाउँदाहरू आए धेरै महापुरुष बनाउँदाहरू आए धेरै ज्ञानी ज्ञानी बनाउँदाहरू आए सबै एकदिन मरेर गए सबैको अस्तित्व एकदम समाप्त भयो कथामा मात्र इतिहासमा मात्र सीमित रह्यो तर प्रभु येशू ख्रीष्ट मात्र यस्तो परमेश्वर हुनुहुन्छ पवित्र आत्माको शक्तिद्वारा मानिसले गएर जन्मनु भयो अनि यस धरतीमा उहाँले अन्धलाई दृष्टि दिनुभयो मरेकालाई जीवित पार्नुभयो रोगीलाई निको पार्नुभयो आशा पीडालाई आशा दिनुभयो अनि उहाँले सत्य शिक्षा अनि सत्य परमेश्वरको बारेमा अनि मानिसहरूलाई बताउने काम गर्नुभयो अनि उहाँ चाहिँ पापी मानिसको लागि लेकिन म उर्दू जान्नुभयो अनि उहाँ चाहिँ 40 दिन 40 रात यस धरतीमा रहनुभयो अनि 40 दिन 40 रात यस धरतीमा चाहिँ 500 भन्दा बढ्दा मानिसहरूसँग उहाँ रहनुभयो र ती मानिसहरूले उहाँलाई देखे ती मानिसहरूसँग उहाँ खानुभयो अनि उहाँभएपछि अनि उहाँ चाहिँ ती मानिसहरूको माझबाट अनि उहाँ चाहिँ आकाश माटो हुँदै स्वर्गमा उछालिनुभयो उनी उछालिनु भएको परमेश्वर आज संसारका न्याय गर्न फेरि आउँदै हुनुहुन्छ माई डियर ब्रदर एन्ड सिस्टर प्रभु येशू ख्रीष्टमा आफ्नो पाप मानिनुहोस् प्रभु येशू ख्रीष्टमा फर्किनुहोस् प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँहरूको लागि आशा छ तपाईँहरूको लागि तपाईँहरूको लागि ख्रीष्टमा मात्र जीवन छ किनकि पवित्र भएको धर्मशास्त्रमा लेखिएको छ मानिसहरूलाई स्वतन्त्र गराउने परमेश्वर आज पवित्र भएको धर्मशास्त्रमा लेखिएको छ धर्मी कोही छैन आज संसारमा भएका सबै जातिका मानिसहरू पापी छन् परमेश्वरको दृष्टिमा त्यो पापबाट उद्धार गराउन त्यो पापबाट अनि मानिसहरूलाई मुक्ति दिन प्रभु परमेश्वरलाई आज विश्वास गर्नुभयो भने तपाईँले शान्ति पाउनुहुनेछ विश्राम पाउनुहुन्छ जीवन पाउनुहुन्छ छुटकारा पाउनुहुनेछ तपाईँलाई अहिले चाहिएको भनेको स्वतन्त्रता हो प्रियहरू तपाईँहरूलाई चाहिएको शान्ति हो तपाईँहरूलाई चाहिएको भनेको चाहिँ हृदयमा आनन्द हो आज तपाईँहरूसँग पद छ शिक्षा छ अजन्डा छ पोजिसन छ अनि धेरै सिपहरू छ अनि धेरै प्रकारको अनुभवहरू छ आज तपाईँको हृदयमा शान्ति छ हौ माई ब्रदर जिजस लभ्स यु अनि येशूले मात्र तपाईँहरूको जीवनलाई चाहिँ आशिषित र तपाईँको जीवनलाई चाहिँ सफल तुल्याउन सक्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू आज म अस्ट्रेलियाको यो ओभनको प्राङ्गणबाट यो घोषणा गर्न चाहन्छु कि येशूले तपाईँहरूलाई सित्तैमा अनन्त जीवन दिनुहुन्छ येशूसँग तपाईँहरूको जीवनको लागि चाहिँ सुन्दर योजना छ येशूले तपाईँहरूको निराशालाई आशामा परिणत गर्न सक्नुहुन्छ तपाईँको थकाइबाट तपाईँको पापबाट तपाईँको भारीबाट अशान्तिबाट छुटकारा दिन सक्नुहुन्छ येशू मात्र सत्य परमेश्वर हुनुहुन्छ येशूमा मात्र तपाईँको जीवनको चाहिँ अर्थ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू घामले जसरी सूर्यले चाहिँ संसारलाई नै ताप दिँदछ उज्यालो दिँदछ त्यसै गरी परमेश्वरले येशू ख्रीष्टमा सारा जगतकै मानिसलाई जीवन दिनुभएको छ आज समय सधैँ फर्कनुहोस् पश्चाताप गर्नुहोस् अस्ट्रेलियामा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू
तपाई भाषा बोल्नुहुनेहरु पश्चाताप गर्नु आफ्नो पाप परमेश्वरमा मानिलिनु अब तपाईहरुको पाप बाटो तपाईहरुलाई उद्धार गर्नु तपाईहरुलाई मुक्ति दिन येशू तयार हुनुहुन्छ येशूले तपाईहरुलाई बोलाउँदै हुनुहुन्छ येशू मात्र तपाईहरुलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ येशू तपाईहरुलाई स्वतन्त्र गराउने परमेश्वर हुनुहुन्छ येशू बाट सबै कुरा सम्भव छ अहिलेको परिस्थिति अहिलेको परिवेशमा नहेर्नु यो पछिको जीवन चाहिँ हेर्नु यो जीवन त यो परिस्थिति त एक दिन चलि जान्छ यो जीवन पनि चलि जान्छ आ एक दिन हामी नाम्ने जन्मेका हौ एक दिन नाम्ने जान्छौँ यो धरतीमा प्राप्त गरेका सबै कुरा यही धरतीमा नै छोडेर जानुपर्छ त्यहाँपछि आत्माको चाहिँ के हुने नर्क कि स्वर्ग अनि नर्क कि स्वर्गको विषयमा कसैले पनि अनि सोचेको मृत्युपछिको जीवनको बारेमा कसरी कल्पना पनि गरेको हुँदैन तर प्रिय दाजुभाइ दिदीबहिनीहरू सत्य यही हो कि पापमा हुने हरेक चाहिँ नर्क जानुपर्छ पश्चाताप नगर्ने परमेश्वर पुत्र यसो पुत्र विश्वास नगर्ने हरेक अनि त्यो नर्क माथि आफ्नो अनि अनन्तको दण्डको अनि भागी जारीता हुन नर्कको अनन्त दण्डको अनि त्यो सब आफ्ना अनि उद्धार भएको कारण त्यो अनन्तसम्म परमेश्वरको घर स्वर्गमा अनि पाउन पाउँछ स्वर्गमा जान पाउँछ पवित्र भाइको धर्मशास्त्र तिनीहरू उहाँलाई ग्रहण गरे र तिनीहरूमा उहाँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सरकार हुने अधिकार आज एक धरतीमा हुँदा नै तपाईँलाई परमेश्वरको सरकार हुने अधिकार दिनुहुन्छ एक दिनले तपाईँको हृदयमा आधार दिन्छ तपाईँको अनि त्यो अन्यन जीवनलाई अनि सही मार्गमा अघि बढ्नलाई उहाँले आफ्नो त्यो अयोग्य छोराको जारी गर्नुहुन्छ जीवनको ज्योति छ आज यसमा आउनुहोस् पश्चाताप गर्नुहोस् र सित्तैमा लिनुहोस् अनन्त जीवन अनि यसुले दिनुहुने जीवन चाहिँ अनि कसैले दिने होइन हामीले किनेर प्राप्त गर्ने भावुकता पनि होइन अनि यो चाहिँ परमेश्वरको अनुग्रहबाट हामीले सित्तैमा प्राप्त गर्ने परमेश्वरबाटको वरदान जो मानिसहरूको लागि दिइएको छ अनि यो लिनु हामीले रुखमा असल अनि फल फलेको देख्छौँ अनि त्यो हेर्छौँ भने मात्र अनि त्यसको सामान्य प्रकारको आनन्दको अनुभव गर्न सक्छौँ त्यसको बारेमा सामान्य बयान गर्न सकौँला तर त्यसको त्यो भन्दा अघितिर त्यसको बारेमा अनि त्यसको सामर्थ्यको बारेमा हामी जान्न सक्दैन त्यसको प्रभाव हामीले थाहा हुन सक्दैन तर जब हामीले त्यो फल खान्छौँ त्यो फलको बारेमा हामी जान्दछौँ र त्यो फलबाट प्राप्त हुने सबै प्रकारको लाभ हामी उठाउँछौँ कारण यसो ले चाहिँ तपाईँहरूलाई अनन्त जीवन दिनुहुन्छ अनन्त जीवन चाहिँ यही हो कि पाप क्षमा पाएर अनि अनन्तसम्म परमेश्वरको घरमा परमेश्वर पितासम्म रहन पाउने यो अनि परमेश्वरका सन्तानहरूले अनि राज्य गर्न पाउने त्यो अनन्तको अनि स्वर्गको राज्य आज तपाईँहरू त बाँच्नु भएको छ आज तपाईँको आत्मा मरिरहेको छ आज तपाईँको आत्माको लागि अनि तपाईँले स्वस्थ आएको छ तपाईँको आफ्नै लागि मात्र आफ्नै मानिसहरूको लागि मात्र एक दिन चाहिँ तपाईँहरूको त्यो सोच अनि व्यर्थ भएको पाउनुहुन्छ अनि तपाईँहरू अफसोस अनि मान्न थाल्नुहुन्छ तर अफसोस नमान्नु समय सधैँ प्रभु येशु ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँबाटको अनन्त जीवन सित्तैमा लिनु पवित्र भएको धर्मशास्त्रमा लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाचियोस् तर त्यसले अनन्त जीवन पाओस् प्रिय दाजुभाइ दिदीबहिनीहरू पवित्र भएको धर्मशास्त्रले भन्छ धर्मी कोही छैन एक पनि छैन रामलाई पापको क्षमा हुन सक्दैन चाँडै बोका वा अरू कुनै पनि सङ्गतले मानिसको पाप क्षमा हुन सक्दैन यसै कारण परमेश्वरले आफ्नै पुत्र यस धरतीमा मानिसको पाप क्षमाको लागि बलि हुन पवित्र बलिदान रूपमा यस धरतीमा पठाउनु भयो जो आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा आएर क्रुसमा मर्न भयो अनि त्यस धरतीमा म बलि हुन्छु भयो कुनै देश हुनुहुन्छ दाजुभाइ सबै विश्वास गर्नु आत्मा पश्चाताप गर्नु बोलाउँदै हुनुहुन्छ
Actually, we are sharing the gospel of God. Gospel of God, Jesus Christ. He is sharing gospel of God to Jesus Christ, who is coming very soon. परमेश्वर पुत्र जो आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा आउनुभयो उहाँ चाहिँ तपाईँ र म जस्ता पापीहरूलाई जीवन दिन आउनुभयो उहाँमा विश्वास गर्नु येशूमा विश्वास गर्नु भने चाहिँ धर्ममा परिवर्तन गर्नु होइन मेरो हृदयको परिवर्तन गर्नु जीवनको परिवर्तन हुनु र अनन्त जीवनमा यसलाई विश्वास गर्नु चाहिँ धर्म गर्नु होइन विश्वास गर्नु होइन यसलाई विश्वास गर्नु आफ्नो जीवनमा अनि आज परमेश्वरको धारो चाहिँ यही हो कि यसमा विश्वास गर्नु तपाईँको जीवनलाई जीवनको भएका जीवित मानिसहरूको लागि अनि उहाँले आफैलाई जिउँदै अनि बलिदान गर्नुभएको उहाँको क्रुसको त्यो प्रेम आज तपाईँ र म मानव जातिको लागि हो प्रिय दाजुभाइ दिदीबहिनी आज हामीले उच्च शिक्षा हासिल गरौँला मान हासिल गरौँला पद हासिल गरौँला रुपियाँ पैसा कमाउँला हाम्रा मनका सबै चाहना भावना सपना सबै कुरा गरौँला एक दिन हामी मर्नुपर्छ प्रियहरू हो मर्नुपर्छ त्यहाँपछि तपाईँ र मेरो आत्मा कहाँ जाने नर्क ईश्वरको सोच्नु भएको छ सोच्नुहोस् विचार गर्नुहोस् पश्चाताप गर्नुहोस् र फर्किनुहोस् परमेश्वरतर्फ
परमेश्वर भन्नुहुन्छ म कहाँ आऊ, परमेश्वर जी भन्नुहुन्छ म कहाँ आऊ, म कहाँ आऊ र जीवन लेऊ। आज यसमा आउनुभयो भने चाहिँ तपाईँसँग जीवन छ, यो अनन्त जीवन छ, मृत्युपछि पनि अर्को अनन्त जीवनको आशा छ। अनि त्यो आशाले चाहिँ तपाईँलाई निराश गराउने छैन, यो जीवनमा तपाईँहरूलाई त्यो आशाले चाहिँ आनन्द तुल्याउनेछ, स्वतन्त्र तुल्याउनेछ। आज मलाई नै हेर्नुहोस्, आज तपाईँहरू कति अशान्त हुनुहुन्छ, कति अशान्त हुनुहुन्छ होला, कति विचलित हुनुहुन्छ होला, कति दौडिरहनु भएको छ आफ्नो गन्तव्यको लागि, तर म शान्त छु। किन मलाई चाहिँ गन्तव्य नचाहिएको भने के म चाहिँ सफल हुन चाहन्न र मलाई पनि तपाईँलाई जस्तो अनि मान पदवी हासिल गर्न इच्छा नहोला र तर होइन पिएर हो मैले अमूल्य कुरा बहुमूल्य कुरा अनि कहिले पनि नाश नहुने कुरा अनन्त जीवन पाएको छु, अनन्तको त्यो शान्तिलाई चाखेको छु प्रभु येशु ख्रीष्टले। अनि मलाई स्वतन्त्र तुलाउनु भएको कारण मलाई स्वतन्त्रता मेरो हृदयमा अनि अनि अनुभव अनि मैले गरेको कारण चाहिँ आज म तपाईँहरूको नाज तपाईँको अघि चाहिँ स्वतन्त्र भएर बोल्न सकिरहेको छु। र यो समाजको यो परिस्थितिलाई नहेरेर अनि सत्य परमेश्वरतर्फ हेर्दै अनि उहाँको आगमन नजिकै छ अनि उहाँ आउने हुनुहुन्छ भने सत्य चाहिँ अनि घोषणा गर्ने तपाईँको माझमा आएको छु। प्रिय दाजुभाइ बहिनीहरू, तपाईँहरूको लागि परमेश्वरको अघि चाहिँ सुन्दर योजना छ। प्रभु यसले तपाईँको पाप क्षमा गरिदिनु, मानिसले अन्जानमा बाध्यतामा जानिकन र संसारका सबै पापहरू पवित्र भाइको धर्मशास्त्रमा लेखेको छ, धर्मी कोही छैन, सबैले आज साँचो परमेश्वरलाई नचिनेर उहाँले गर्नुभएको घाम जुन तारालाई पुगेर पहाड पर्वतलाई पुगेर नदीलाई पुगेर उहाँले अनि सृष्टि गर्नुभएका सृष्टिहरूलाई अनि आकृतिक रूपमा उतारेर अनि पुस्ताले धर्म हुन सक्छ, कर्म हुन सक्ला, तर त्यसले तपाईँहरूलाई मुक्ति दिन सक्दैन, त्यसले तपाईँको गुहार सुन्न सक्दैन, त्यसले तपाईँलाई उद्धार गर्न सक्दैन। उद्धार गर्नुहुने र तपाईँहरूलाई मुक्ति दिनुहुने र तपाईँहरूलाई शान्ति दिनुहुने र तपाईँको गुहार सुन्नुहुने परमेश्वर चाहिँ परमेश्वर येशु ख्रीष्ट हुनुहुन्छ। येशुमा आउनुहोस्, पश्चाताप गर्नुहोस्। आदि माथि माता पिता आदरका अपार मुक्ति दिनुहुन्छ, प्रभु येशु ख्रीष्टले क्षमा गरिदिनुहुन्छ, प्रभु येशु ख्रीष्टले त्यहाँलाई स्वतन्त्र गरिदिनुहुन्छ। किनभने तपाईँ र मेरो स्वतन्त्रताको निम्ति, तपाईँ र मेरो पापको ज्याला तिर्नको निम्ति, तपाईँ र मलाई अनन्त जीवनको निम्ति चुकाउनको निम्ति चाहिँ अनि उहाँ चाहिँ क्रुसमा